कर्मशः यो हाम्रो विद्युत प्राधिकरणले जसरी विद्युत वितरण गरिराखेकै छ यसलाई गुणस्तरीय कसरी बनाउने र यसमा धेरै समस्याहरू आएका छन्। मोनिटरिङको समस्याहरू आएका छन्, धेरै जवाब चाहिँ हुन्छ र बिचमा तपाईँको कहाँनिर लाइन कटअप भयो, कहाँनिर समस्या आयो भन्ने कुराका बारेमा पनि हामीले दौडेर जानुपर्ने, आँखाले हेर्नुपर्ने, आँखाले हेरेपछि माथि यहाँनिर तासहरू पट्किया रहेछ, यहाँनिर तार चुडिया रहेछ, यहाँनिर पुल ढल्या रहेछ भन्ने कुरा हामीले थाहा पाउने भयौँ। एकदम पुरानो भरपर्दो माध्यम हामीले प्रयोग गरेका थिएछौँ तर अत्यन्त दुःख, पानी पऱ्यो, पहिरो आयो, अनि पनि प्राकृतिक ठुला प्रतिकूलता चाहिँ उत्पन्न भयो भनेपछि पनि हामी त्यो ठाउँमा गएर छिटो सूचना ल्याउन नसक्ने सूचना हामीले लिन पाउने भयौँ। त्यहाँसम्म त्यहाँ त बाहिर कसैले हुकिङ गर्यो, पावर लस थोरै मात्रै भयो भनेपछि पनि हामीले जानकारी पाउने त्यो प्रकारको प्रविधिको चाहिँ विकास चाहिँ भएको छ। यसलाई हामीले तत्काल चाहिँ सुरु गर्नु छ। त्यसैले केही हामीले सुरु पाइलोटिङ भनेर काठमाडौँ अलिकति हामीले सुरु गरेका चाहिँ छौँ भने यसलाई तुरुन्तै देशव्यापी रूपमा अहिले हामीले लैजान जरुरी चाहिँ छ। यसलाई हामीले लिन्छौँ, तुरुन्तै लिनुपर्ने हुन्छ। यसले धेरै कुराको समाधान चाहिँ गर्छ। त्यसपछि अब हामीले यसलाई अहिले हामीले चलाएको भनेको चाहिँ अब यो अनलिमिटेड जस्तो चाहिँ छ भने भोलि हामीले के गर्छौँ भन्दाखेरिमा लिमिटेड रूपमा हामीले चलाउँछौँ। जस्तो कि भोलि हामीले कति दिनका लागि चाहिँ कति घन्टाको लागि हामीले प्रति हामीले किन्ने भन्ने कुराहरू सिधै पोस्टपेड सिस्टममा हामीले गएर अटोमेटिक तपाईँको चार्ज सकिने बित्तिकै डिस्कनेक्ट चाहिँ हुने ती किसिमको प्रविधिको जोडान गऱ्यौँ भने अझै हाम्रो एकदम सुलभ चाहिँ धेरै राम्रो चाहिँ हुन्छ। त्यो यतापट्टि जानु जरुरी चाहिँ हामी त्यहाँ जान्छौँ केही समयपछि। अब यसका लागि केही तयारी चाहिँ गर्नु छ।